गणपति गजानन भगवान को श्रुतं गणेश तीर्थस्य माहात्म्यं कमलासन रुक्मांगदस्य चरितं कौडिन्यपुरवासिना। यहाँ व्यासजी महाराज भन्न लाग्नुभयो, हे प्रभु, हजुरले रुक्मांगदको राम्रो चरित्र, जो भगवान गणेशका अनन्य भक्त थिए, उहाँको चरित्र श्रवण गरेर सुनाउनु भयो। चिन्तामणि तीर्थको वर्णन गरेर सुनाउनु भयो। अब जसले जो मुकुन्दा नाम गरेकी देवी थिइन्, वाचक्नि ऋषिकी पत्नी, जसका कारणले गर्दाखेरि रुक्मांगद राजाले गणेश भगवानको उपासना गर्नुभएको थियो, त्यो उपासनाकी कारण भएकी मुकुन्दा माताको कुन अवस्था भयो त्यो बताउनुहोस् भनेर यहाँ सोध्नुभयो। ब्रह्माजी भन्दै हुनुहुन्छ, गते रुक्मांगदे सातु जज्वाल मदमनाग्निना दावाग्निना यथा ग्रीष्मे महावनस्थली सुता। जब रुक्मांगद राजाले मुकुन्दा गुरुमाताको त्यो प्रस्तावलाई सहर्ष अस्वीकार गरेर निक्लिनुभयो, मुकुन्दा मातालाई कामाग्निले यति धेरै जलायो, उहाँ चाहिँ ग्रीष्म कालमा जसरी वनमा डढेलो लाग्छ त्यसरी नि भित्रभित्रै जल्न लाग्नुभयो। उहाँले न रातमा निद्रा लिन सक्नुभयो, न दिनमा चैन उहाँलाई गाह्रो हुन लाग्यो। यो कुरा इन्द्रले थाहा पाए। दुष्ट इन्द्र आए रुक्मांगदको भेषमा अनि माता मुकुन्दाको त्यो कामाग्निलाई शान्त गराए। तिनले थाहा पाइनन् रुक्मांगद हुन् कि इन्द्र हुन्, केही थाहा भएन। अनि इन्द्र गए, समय बित्दै गयो। उनका गर्भमा एकजना बच्चा भए, गर्भ बढ्दै गयो। यता वाचक्नि ऋषिलाई पनि यो कुरा थाहा भएन, आफ्नी पत्नी मुकुन्दाको त्यो चरित्रका बारेमा थाहा भएन। अनि ऋतुकाल पुरा भयो, समय पुरा भयो। जब नवम मास भयो, एउटा दिव्य पुत्रको जन्म भयो। मुकुन्दा चरितं तेन नैव बुद्धं कदाचन जातकर्मादिकं सर्वं चकार भृशहर्षित। वाचक्नि ऋषि हर्षित हुनुभयो, घरमा पुत्रको आगमन भयो भनेर जात कर्म संस्कार गरिदिनु भयो। ब्राह्मणहरूलाई बोलाउनु भयो, देवताहरूको पूजन गर्नुभयो, दिव्य स्वस्ति वाचन आदि मन्त्रहरूको उच्चारण गर्न लगाउनु भयो। अनि नाम राखिदिनु भयो, नाम संस्कार गरिदिनु भयो। बालकको नाम गृत्समद भनेर राखिदिनु भयो, गृत्समद। यसरी बालकको नाम राखिदिनु भयो। समय बित्दै थियो, बालक 5 वर्षका भए। ब्राह्मणका घरमा जन्मिएका भएका कारणले 5 वर्षको उमेरमा व्रतबन्ध पनि संस्कार गराइदिनु भयो। व्रतबन्ध संस्कार गराएर 4 वेदको ज्ञान दिन लाग्नुभयो। हरि ओम गणानान्त्वा गणपतिग्ं हवामहे भन्दै यस्ता वेदका मन्त्रहरू दिव्य उच्चारण गर्न सिकाउनुभयो। समय व्यतीत हुँदै गयो। यी गृत्समद नाम गरेका बालक यति धेरै ज्ञानी भए, यति ठुला विद्वान भए। इनको प्रशंसा सारा त्रिलोकमा फैलिन लाग्यो। समयका क्रममा एक दिन मगध नाम गरेका देशमा मगध नाम गरेकै राजा हुनुहुन्थ्यो। राजाका घरमा कुनै पितृकार्य गर्नुपर्ने भयो। त्यो समयमा जो कसैका घरमा पनि जस्तो अनुष्ठान हुन्छ, चाहे पितृकार्य होस् चाहे देव कार्य होस्, त्यो ठाउँका विद्वान व्यक्तिहरूलाई बोलाउने चलन थियो। विद्वान व्यक्तिहरूको जब उपस्थिति हुन्छ तब वादे जायते तत्त्वबोध भने जस्तै एउटा शास्त्रको निचोड जन्मिन्छ, शास्त्रको मन्थन हुन्छ। यसरी त्यो दिव्य परम्परा पहिले शास्त्रार्थको परम्परा थियो। त्यहाँ पनि त्यो मगध राजाले सबै ब्राह्मणहरूलाई बोलाउनु भयो। जति पनि नामी विद्वानहरू हुनुहुन्थ्यो सबैलाई बोलाउनु भयो। नामी विद्वान मध्ये एकजना गृत्समदको नाम पनि पर्यो। गृत्समद ती ऋषि बालक जानुभयो।
गएर त्यो शास्त्रार्थ चिन्तनमा आफ्नो सहभागिता जनाउनु भयो। गते भौतिथे काले महतस्तपसो मुने तस्मिन् मगध देशो यो राजा मगध संविद। राजाले त्यो शास्त्रार्थको नेतृत्व गर्नका लागि दुई आफ्ना मन्त्रीहरूलाई भन्नुभएको थियो। गुणनिधि र वाचस्पति नाम गरेका दुई राजाका मन्त्रीहरू थिए। उनीहरूले त्यो शास्त्रार्थको दिशा निर्देश गरिरहेका थिए। अब सबैको बोल्ने पालो आयो। आउँदा आउँदै अन्तिममा गृत्समतको पनि पालो आयो। गृत्समतको पालो आयो। गृत्समत के कम थिए र ऊ पनि उठेर आफ्नो विचार प्रस्तुत गर्न आँटेका थिए। त्यतिखेरै अत्रि ऋषिलाई यो कुरा मन परेन। अत्रि ऋषि उठ्नुभयो र अस्वीकार गर्न लाग्नुभयो गृत्समतको त्यो बाणीलाई। ततः शास्त्र प्रसङ्गेन प्रौढिं गृत्समदो वदत् तमत्रिर्धिगित्येव मवब्रन् मुनिसन्निधौ। सबै समाजका बीचमा उभिनु भएका ती गृत्समदलाई अत्रिले रोक्नुभयो। ए गृत्समद, तिमी यो शास्त्रार्थ सभाका लागि अधिकारी छैनौ, तिमी रोक्यौ भनेर भन्नुभयो। किन हजुरले हामीलाई दर्शन गर्न दिने, यो शास्त्रार्थमा भाग लिन दिनु भइरहेको छैन अत्रि ऋषीश्वर भन्दाखेरि यहाँ अत्रि महाराज भन्नुहुन्छ, तिमी रुक्माङ्गदका पुत्र हौ, तिमी वाचकनिव ऋषिका पुत्र होइनौ। तिम्रो यो स्वभावले तिमीलाई ब्राह्मणत्व देखाउँदैन, तिमीमा ब्राह्मणत्व देखाउँदैन, तिमीमा क्षत्रियत्व देखाउँछ। त्यसकारण तिमी क्षत्रिय पुत्र हौ, तिमी ब्राह्मण होइनौ भनेर यसरी त्यो भारी सभामा, ठुलो सभामा भन्नुभयो। गृत्समद ती ऋषि पुत्रलाई ठुलो रिस उठ्यो, अत्यन्त क्रोध भयो। भन्न लाग्नुभयो, यर्हि रुक्माङ्गदस्याहं न भवेयं मुनीश्वराः तदा शापाग्निना युष्मान् कुर्यां भस्मावशेषितान्। भन्नुहुन्छ, हे ऋषीश्वर, हजुरले मेरो अपमान गर्नुभएको छ। म वाचकनिव ऋषिको पुत्र हुँ। यदि म वाचकनिव ऋषिको पुत्र रहेछु भने म पुनः घर गएर मेरी मातालाई सोधेर आउँछु। आएर यहाँको यो सभा सबैलाई म मेरा क्रोधाग्निले म डढाएर सकिदिन्छु भनेर यसरी हुङ्कार गर्नुभयो त्यहाँबाट। र सिधै आमा मुकुन्दा भए ठाउँमा जानुभयो र आमालाई भन्न लाग्नुभयो, हे मुकुन्दे, ए मुकुन्दा आमा, बद मे नो तात क, मेरो पिताजी को हुनुहुन्छ भन्नुहोस् भनेर यसरी भन्न लाग्नुभयो। अब यसरी अलिक कड्किएको स्वरमा गृत्समद ऋषिले मेरा पिता को हुन् भनेको सुनेर दुखी भएकी ती माताले भन्न लागिन्। दुखी भएर भनिन्, के भन्नुहुन्छ त आमा भन्दाखेरि, तिम्रा पिता त वाचकनिव ऋषि हुनुहुन्न, तिम्रा पिता भनेका त रुक्माङ्गद राजा हुन्। अब रुक्माङ्गद राजा हुन् भनिसकेपछि ती गृत्समदलाई साह्रै धेरै क्रोध आयो। आफ्नी आमाको त्यो घृणीर व्यवहारबाट उनलाई साह्रै धेरै क्रोध भयो। आमालाई उनले श्राप दिए, आमा, तपाईले राम्रो काम गर्नु भएन, तपाई त साह्रै दुष्ट हुनुहुँदो रहेछ। हे दुष्टे मुढे काननी कण्टकी भव, गएर जङ्गलमा एउटा काँडा भएको रुख हुनुहोस् भनेर यसरी श्राप दिए ती पुत्रले। गृत्समदको यस्तो श्राप सुनेर आमा मुकुन्दाले भनिन्, हेर पुत्र, तिमीले आफ्नी आमालाई आज श्राप दिएका छौ। ठिक छ, मैले पत्नी धर्मबाट त मैले चुकेँ, पत्नीको धर्म निभाउन मैले चुकेँ, तर तिमीलाई मैले माता बनेर सेवा गर्दा कहिल्यै पनि चुकेकी थिइनँ। त्यसकारण तिमीलाई पनि म श्राप दिन्छु, जाऊ, तिम्रो पनि साह्रै दुष्ट छोरो जन्मियोस् भनेर यसरी श्राप दिनुभयो माताले। दुईजना बीच श्राप भयो। पुत्रका श्रापका प्रभावले गएर जङ्गलमा
भयरको रुख बनेर बसिन् मुकुन्दा। यता ऋषि अत्यन्त खिन्न हुनुभयो, अब के गर्ने, कसरी त्यो ब्रह्मत्वलाई हासिल गर्ने भनेर सोच्दै हुनुहुन्थ्यो। त्यतिखेर आकाशवाणी भयो, तिमी त रूपमाङ्गदका पनि छोरा होइनौ, तिमी त इन्द्रका छोरा हौ भनेर आकाशवाणी भयो। आकाशवाणीको त्यो कुरा सुनेर अब रूपमाङ्गद रूप छद्मवेश गरेर इन्द्रले दुष्ट कर्म गरेको थाहा पाए ती गृत्समद नाम गरेका ती मुनि बालकले। अब तिनले गएर म तपस्या गर्छु भनेर तपस्या गर्नका लागि एउटा पुष्पक नाम गरेको वनमा गए। त्यो पुष्पक नाम गरेको वन साह्रै सुन्दर थियो। उनको तपस्याका लागि साह्रै उत्तम उनले त्यही पुष्पक वनलाई ठाने र आफ्नो पाउको बुढी औँलाले पृथ्वीमा टेकेर धेरै वर्षसम्म तपस्या गरे। आँखाका दृष्टि नासिकाका अग्रभागमा राखे अनि यसरी धेरै वर्षसम्म तपस्या गरिसकेपछि उनका आँखाबाट आगाका ज्वाला जस्ता तेज निक्लिन लागे, जसले सबै स्वर्गका देवता आदिलाई सशङ्कित तुल्यायो। के हुन आँटिरहेको छ पृथ्वीमा, को हुन् यी बालक, किन यसरी कठोर तपस्या गरिरहेका छन्। सबै छक्क परे। यसरी 15,000 वर्षसम्म तपस्या गरिसकेपछि भगवान विनायक सन्तुष्ट हुनुभयो, खुसी हुनुभयो। अनि जसरी एउटा बाछाका अगाडि बाछो कहीँ गयो भने गौमाता जसरी दगुरेर आउनुहुन्छ, त्यस्तै गरेर आफ्नो भक्तलाई भेट्नका लागि विनायक भगवान त्यहाँ प्रकट हुनुभयो। भन्नुहोस् विनायक भगवानको जय। तथा विनायको देवः शीघ्रं गृत्समदं ययौ भाषयस्तेजसा विश्वं सहस्र रविसन्निभ। भगवान विघ्न विनाशक गणेश पुग्नुभयो गृत्समदका अगाडि। गृत्समदले आँखा उगारेर भगवानको त्यो तेजलाई हेर्न सकेनन्, सहन गर्न सकेनन्। भगवानको आँखा चिम्लिएरै स्तुति गरे, अत्यन्त विफल भए। भगवान गजाननको प्रशंसा गरे, स्तुति गरे अनि भगवानका चरण कमलमा दण्डवत गर्न लागे। महत् दुःखं मया देव प्राप्तो केन च हेतुना नास्मत् पंक्तौ पूजनीय इति यद् दहते मनः। हे भगवान, मलाई त्यो ठुलो सभामा तिरस्कार गरियो, म त्यस कारणले अत्यन्तै दुखी छु। मेरो के दोष थियो र मैले कसरी ब्रह्मत्वलाई अब हासिल गर्ने त्यो कुरा बताइदिनुहोस्। कसरी ब्राह्मणहरूका पंक्तिमा बसेर म आफ्ना अन्न आदि भोजन ग्रहण गर्न सक्छु, त्यो कुरा बताइदिनुहोस् भनेर यसरी गणेश भगवानलाई भन्दा भए। गणेश भगवानले अनि बिन्ती गर्नुभयो, हे भक्त, तिमीबाट म प्रसन्न भएँ गृत्समद। तिमीले मेरो तपस्या गरेर मलाई खुसी तुल्याएको छौ। तिमी अब देवताका पंक्तिमा, ब्राह्मणका पंक्तिमा बसेर खान पनि सक्छौ र तिमी मेरा भक्तहरूमा सर्वश्रेष्ठ भक्त भनेर यो संसारमा कहलाउँछौ। तिम्रो पुत्र पनि हुन्छ। तिमीले जुन तीर्थमा मेरो तपस्या गरेका छौ त्यो तीर्थ पनि सुप्रसिद्ध हुन्छ भनेर यसरी आशीर्वाद दिनुभयो। आशीर्वाद दिइसकिसकेपछि अब भगवान त्यहाँबाट अन्तर ध्यान हुनुभयो। गणपति गजानन भगवानको जय। भगवान गणपति त्यहाँबाट अन्तर ध्यान हुनुभयो। ती गृत्समद अत्यन्त खुसी भए। खुसी भएर बसिरहेका थिए। यसै गरेर उनको दिनचर्या चलिरहेको थियो। उनी एक दिन आफ्नो स्नान सन्ध्या आदि सकेर बसिरहेका थिए। त्यतिखेर उनलाई ठुलो हाछ्यौँ आयो। हाछ्यौँबाट चाहिँ एउटा भयङ्कर डरलाग्दो खालको बालक जन्मियो, बालक निक्लियो। कदाचित समुनिर्व्यास चुक्षुभे बलवत्तरम दिशो नभश्च पृथिवीं नादयन् गिरिगौहरान्। त्यतिखेर त्यो बालक जब निक्लियो, सबैतिर पृथ्वीमा भूकम्प गयो। पृथ्वी डराइन्।
पृथ्वी डराइसकिसकेपछि सबै देवी देवताहरूले के भयो भन्ने थाहा पाए। सबैलाई थाहा थियो यो ठुलो असुर हुँदैछ भनेर। अनि त्यो बालकले वृक्षमतका अगाडि गयो, हात जोड्यो अनि भन्न लाग्यो, पप्रच्छत्तम मुनिं कोशी कस्यासि किञ्चिकीर्षसि क्वच मे पितरो स्थानं वद तेजो निधेर्भक। ए पिताजी, म को हुँ, मेरो पिता को हो, अथवा म कहाँबाट आएँ? यसरी वृक्षमतलाई सोध्न लागे। तिमी मेरा पुत्र हौ, भर्खरै तिमी मेरा नासिकाबाट जन्मिएका छौ भनेर यसरी भन्नुभयो। सज्जन, नासिका कानबाट निस्किने भनेको पाप हो। आज वृक्षमतले मातालाई श्राप दिएको त्यो पापको, अथवा वृक्षमतलाई माताजीको जो श्राप लागेको थियो, भयङ्कर ठुलो राक्षस जन्मियोस् भनेर, त्यो राक्षस आज जन्मियो। पिताले भने अब तिमी के गर्छौ त भन्दाखेरि त्यो बालकले भन्यो, पिताजी मलाई भगवान गणेशजीको मन्त्र दिनुहोस्। हजुरले मन्त्र दिनुभयो भने म तीनै लोकलाई वशमा गर्न सक्छु। यदि हजुरको सहायता पाइन भने मैले मेरो पुरुषार्थ गर्न सक्दिनँ भनेर यसरी ती बालकले भने। अनि अब बालकको कुरा सुनेर वृक्षमतले ती बालकलाई भगवानको मन्त्र दिए। मन्त्र दिइसकेपछि बालकले धेरै वर्षसम्म तपस्या गरे। खुट्टाको बुढी औँलाले मात्र टेकेर आकाशतिर हेरेर यसरी तपस्या गरेपछि भगवान सुप्रसन्न हुनुभयो। विघ्न विनाशक गणेशजी महाराज प्रसन्न भएर त्यो बालकका अगाडि उपस्थित हुनुभयो। उन्मील्य नेत्रेषु पश्यत् देवन्तं पुरतः स्थितं चतुर्भुजं महाकायं नानाभूषा विभूषितं। आँखा चिम्लिएको त्यो बालकले आँखा खोल्ने बित्तिकै आफ्ना अगाडि भगवान गणेशजी महाराजको त्यो दर्शन पायो। दर्शन पाएपछि अत्यन्त खुसी भयो। खुसी भएर भन्न लाग्यो बालकले, किं माधर्षयसे देव भक्तं त्वां शरणागतं भव सौम्यतरो देव देहि मे खिलवाञ्छितं। हजुरको शरणागत भएर हजुरका पाउमा परेको छु, त्यसकारण मलाई मेरो मनले चाहेको वरदान दिनुहोस् भनेर यसरी त्यो बालकले भगवान गणेशजीको स्तुति गर्यो। धेरै श्लोकमा स्तुति गर्यो। गणेशजी अत्यन्त प्रसन्न हुनुभयो। प्रसन्न भएर, बाबु तिमी के वरदान माग्छौ माग भनेर भन्नुभयो। त्यो वरदान माग्ने अवसर पाएपछि त्यो सानो बालकले साह्रै धेरै वरदान माग्न लाग्यो। के भन्छन् भन्दा, त्रैलोक्याकर्षणे शक्तिं विशिष्टां देहि मे विभो देवदानव गन्धर्व मनुष्यो रगराक्षसा। तीनै लोकलाई वशमा राख्न सक्ने मलाई शक्ति प्रदान गर्नुहोस् भगवान भनेर एउटा वर माग्यो। फेरि के भन्छन् त भन्दा, देव दानव गन्धर्व मनुष्य राक्षस, त्यस्तै गरेर किन्नर चरण आदि कसैले पनि मलाई कहिल्यै मार्न नसकुन्, सबै मेरा वशमा रहन्। इन्द्र आदि लोकपाल देवताहरू पनि मेरा वशमा रहन्। अनि अन्तिममा मेरो मुक्ति पनि होस्, मैले यो संसारका धेरै भोगहरूलाई भोग्न पाऊँ भनेर यसरी कति हो कति वरदान मागो। भगवान गणेश प्रसन्न हुनुहुन्थ्यो। गणेशले तथास्तु भनेर वरदान दिनुभयो। अनि अर्को एउटा पनि वरदान चाहिन्छ भगवान भन्नु। के वरदान बाबु भन्दा, मैले जो ठाउँमा बसेर हजुरको तपस्या गरेको छु त्यो तपस्या गरेको स्थली पनि सुप्रसिद्ध होस्, हजुरको तीर्थका रूपमा प्रतिष्ठित होस् भनेर यसरी वरदान माग्यो। भगवानले त्यो पनि तथास्तु भनिदिनु भयो। अब तिमीले तपस्या गरेको त्यो स्थानलाई गणेशपुर नामबाट चिनिनेछ भनेर वरदान दिनुभयो। यसरी भगवानबाट वरदान पाएको त्यो बालकले अरू पनि वरदान माग्यो। भगवान मलाई 3वटा पुर बनाइदिनु भयो। 3वटा पुर, एउटा फलामको, एउटा
सुनको एउटा चाँदीको भनेर यसरी 3 वटा पुर पनि उसले माग्यो। भगवानले त्यो पनि तथास्तु भनेर भनिदिनु भयो। बाबु तिमीलाई कसैले केही गर्न सक्दैन, तर भगवान शङ्करलाई चाहिँ तिमीले कहिल्यै पनि कोप नगराउनु भनेर यसरी थोरै सतर्क गराएर त्यहाँबाट भगवान गणपति अन्तर्धान हुनुभयो। गणपति भगवानको जय। गणपति भगवानको अनन्य भक्त भएको त्यो असुर त्रिपुरासुर नामबाट संसारमा विख्यात भयो। गणपति भगवान जब अन्तर्धान हुनुभयो अलिकति उसका मनमा थोरै विस्मात भयो, तर अब म त्रैलोक्यको विजय गर्छु भनेर त्यहाँबाट निस्किएर सर्वप्रथम अब गणेश भगवानको एउटा मन्दिर बनाउनु पर्छ भनेर काश्मीरबाट एउटा शिलाखण्ड ल्यायो। त्यसमा राम्ररी भगवानको मूर्ति बनाएर भगवानको त्यो मूर्तिलाई ब्राह्मणका वैदिक मन्त्रहरूद्वारा प्रतिष्ठित गर्यो। पहिले 16उपचार आदिद्वारा भगवानको पूजन गर्यो। पूजन गरेर सबै थोक गरिसकेपछि भगवानको स्तुति गर्यो। म त्रैलोक्य विजयको यात्रामा हिँडिरहेको छु प्रभु, काहीँ विघ्न नआओस् भनेर यसरी स्तुति गर्यो। त्यो त्रिपुरासुरले स्तुति गरेपछि भगवान पनि प्रसन्न हुनुभयो। पहिले पनि प्रसन्नै हुनुहुन्थ्यो। अनि यता त्यो सर्वसिद्धि विनायक नाम गरेको क्षेत्रमा परिणत भयो त्यो तीर्थ। अहिले पनि बङ्गालमा त्यो तीर्थ छ भनेर सुन्नमा आउँछ। सर्वसिद्धि विनायक नामक तीर्थबाट त्यो सुप्रसिद्ध भयो। तब भगवानको पूजा गरिसकेपछि त्यो त्रिपुरासुरले भीमकाय र वज्रद्रष्ट नाम गरेका आफ्ना 2 दानवहरूलाई हरायो। जाओ तिमीहरूले गएर मर्त्यलोकमा आधिपत्य जमाओ भनेर हराइदियो। त्यहाँदेखि अरू 2 दानव थिए कालकूट र वज्रद्रष्ट नाम गरेका। तिनीहरूलाई जाओ तिमीहरू पाताल गएर आधिपत्य जमाओ भनेर भन्यो। अनि आफ्ना सैनिकहरूलाई साथमा लिएर आफू एक्लै हुङ्कार गर्दै अब स्वर्गतिर गयो। स्वर्गमा गएर इन्द्रलाई युद्धका लागि ललकार्यो। युद्ध गर्नलाई इन्द्र पनि तम्सिएर आए। इन्द्र भन्छन् म ऐरावत हात्तीको शिरमा बस्ने, त कहाँको त्रिपुरासुर मसँग लड्न आउँछस् भनेर पहिले त फुर्ती देखाउँदै थिए इन्द्रले। तर भरे त्रिपुरासुरका पराक्रमका अगाडि इन्द्रको केही लागेन। सबै स्वर्गका देवताहरू त्राही भएर भाग्न लागे। देवताहरू सबै भागे, कोही कता भागे, छरपष्ट भए। अब नसकिने रहेछ भनेर इन्द्र पनि गएर हिमालयमा लुके। हिमालयमा लुकिसकेपछि सबै देवताहरूलाई मैले जितेँ भनेर उत्सव गर्दैछ। यहाँनिर त्रिपुरासुर भक्तवत्सल भगवानको जय। गणपति गजानन भगवानको जय।